तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु बरु भोग भोगै बस्नु तर यस्ता व्यक्तिसँग हात नफैल्याउनु। कहिलेकाहीँ यस्तो अवस्था आउँछ कि जीवनमा अप्ठ्यारा परिस्थितिहरू आउँछन्। जीवन एकै नासको जाँदै जाँदैन मित्र। हिजोका काजीहरू आज पाजी भए भने आजका पाजीहरू भोलि काजी हुन्छन्। यस्तो हो यो समय भन्ने चिज। राजा पनि रैती भएर बाँच्नुपर्ने समय पनि आउँदो रहेछ, अनि रैतीहरू फेरि राजा जसरी बाँच्ने समय पनि आउँदो रहेछ। यो समयको खेल हो, समय चक्र हो। समय जति बलवान अरू कुनै हुँदैन। समय गुरु हो, समय मिल्ने साथी हो, समय शत्रु पनि हो। त्यही भएर यो समयले पछार्छ मान्छेलाई। कहिलेकाहीँ पछारिन्छ मान्छे, कहिलेकाहीँ फेरि त्यो पछारिएकोबाट धेरै माथि उठ्छ मान्छे। यो समयको कुरा कहिलेकाहीँ यस्तो परिस्थिति आइदिन्छ कि एकदमै आफैलाई पनि दया लाग्छ आफूदेखि। त्यस्तो एकदम निरीह प्राणी बनाइदिन्छ यो समयले। यस्तो अवस्थामा कसैको साथ र सहयोग आवश्यकता पर्दछ। जीवन हो, जीवनमा साथ र सहयोग आवश्यकता पर्दछ। अत्याधिक विषम परिस्थिति आयो, भोगै बाँच्नुपर्ने स्थिति आयो भने पनि तर तपाईँले यस्ता व्यक्तिसँग हात चाहिँ नफैल्याउनुहोस् है। केही यस्ता समाजका व्यक्तिहरू जुन व्यक्तिसँग चाहिँ बरु भोगै बस्नु राम्रो हुन्छ तर हात फैलाउनु राम्रो हुँदैन, अर्थात् यिनीहरूको सहयोग लिनु राम्रो हुँदैन। कतिपय दुष्ट आत्माहरू यो दुनियाँमा बसिरहेका हुन्छन्, यो विशिष्ट समाजमा छन्। त्यस्ता दुष्ट व्यक्तिहरूबाट चाहिँ बस्नुपर्छ। कुनै पनि सहयोग नलिनुहोस्, हात नफैलाउनुहोस्। बरु भोगै नै बस्ने, केही दिन भोगै बस्दा केही फरक पर्दैन, तर यिनीहरूबाट सहयोग लियो भने जीवनभर पछुतो हुन्छ। बुझ्नु होला है, जीवनभरको पछुतो बोकेर, पीडा बोकेर, रिग्रेट भनिन्छ नि, रिग्रेट फिल गरेर बाँचिरहनुपर्छ। यसरी बाँच्नुभन्दा मर्नु नै राम्रो भन्ने लाग्न सक्छ। त्यो कारणले पनि यस्ता व्यक्तिहरूसँग सहयोगको हात कहिले पनि नफैलाउनुहोस्। पहिलो व्यक्ति हो अपराधी। कुनै पनि अपराधी व्यक्ति जस्तोसुकै तपाईँले दुःख पाउनुहोस्, जस्तोसुकै विषम परिस्थिति आओस्, तर कुनै पनि प्रकृतिको अपराधी पापी व्यक्तिबाट सहयोग नलिनुहोस् अथवा यस्तो व्यक्तिको अगाडि हात नफैलाउनुहोस्। होला सायद त्यो अपराधीले तपाईँको दुःख देखेर तपाईँलाई दिएला, तर त्यो अपराधको भागीदार तपाईँ बन्नुहुनेछ। किनभने त्यसले दिएको सहयोगबाट तपाईँ त केही खानुहुन्छ अथवा आफ्नो आवश्यकताहरू परिपूर्ति गर्नुहुन्छ। भन्नुको अर्थ त्यसले दिएको सहयोग भनेको अपराधबाट कमाएको धन अथवा पापबाट कमाएको धन। अनि उसले गरेको अपराध, उसले गरेको पाप अब तपाईँलाई पनि लाग्छ। बुझ्नु होला है, बिना कारण तपाईँ यो पापको भागीदार बन्दै हुनुहुन्छ, ईश्वरको दण्डमा पर्नुहुन्छ भने यस्तो अपराधी प्रकृतिको व्यक्तिबाट कहिले पनि सहयोग नलिनुहोस्। किनभने यसरी सहयोग लिनु भनेको तपाईँले सम्बन्ध बनाउनु हो अर्को अर्थमा। यसरी अपराधीसँग सम्बन्ध बनाएपछि भोलि तपाईँले पनि सहयोग गर्नुपर्ने दिन आउँछ। अनि अपराधीसँग साँठगाँठ मिलाएर अगाडि बढ्दा के हुन्छ त? भोलि कानुनको कठघरामा तपाईँ पनि उभिनुपर्छ। तपाईँले खाएको नुन अब अपराधीको नुन हुन्छ, पापीको नुन हुन्छ। अनि त्यो पापको भागीदार ईश्वरको नजरमा दण्डित तपाईँ पनि बन्नुहुनेछ। बुझ्नु होला है। त्यसै कारणले पनि जस्तोसुकै विषम परिस्थिति, कष्ट भोग्नु पर्दा पनि अपराधी समक्ष हात नफैलाउनुहोस्। बुझ्नु होला है। यसै गरी आश गर्ने प्रवृत्ति भएको व्यक्ति, कोही व्यक्तिहरू हुन्छन् एकदमै ठुलो आश गरिरहने सबैबाट। अब यस्ता व्यक्तिले के गर्छन्? तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँले हात फैलाउनु भयो, सायद सहयोग त गर्लान्, तर त्यो सहयोगको बदलामा यिनीहरूले यति ठुलो आश गर्छन् कि त्यो आश तपाईँले जीवनभर चुकाउन सक्नुहुन्न। तपाईँलाई पश्चाताप हुन्छ कि कस्तो व्यक्तिबाट मैले सहयोग लिएछु, कस्तो व्यक्तिसँग मैले हात फैलाएछु। आज यो मर्नु नबाँच्नुको स्थिति बनाउँछन् यिनीहरूले। त्यो कारणले गर्दा पनि यस्तो ठुलो आश गर्ने व्यक्तिहरू कोही आशे प्रकृतिका मान्छे हुन्छन्, एकदमै आश गरिरहने। तपाईँलाई सानो सहयोग गरे भने, तिल जत्रो सहयोग गरे भने यिनीहरू पहाड खोजिरहन्छन्। फेरि एकचोटिले पुग्दैन, बार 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 खोजिरहन्छन्। यस्तो व्यक्तिबाट नगर्नुहोस्। र अर्को शत्रुबाट, शत्रु त नबनाउनु राम्रो हो, तर जीवन हो। तपाईँका प्रगति देखेर पनि शत्रु बन्छन्, दुर्गति देखेर पनि शत्रु बन्छन्, तपाईँ राम्रो देखेर पनि शत्रु बन्छन्। शत्रु त आफै भन्छन् मित्र, बनाउनै पर्दैन। बुझ्नु होला है। आफन्त नै शत्रु भइदिन्छन्, छिमेकी नै शत्रु भइदिन्छन्, साथीभाइ नै शत्रु भइदिन्छ। अब तपाईँको कोही शत्रु छ भने जीवनमा जस्तोसुकै अप्ठ्यारो परोस्, यो शत्रुको हातबाट सहयोग नलिनुहोस् अथवा शत्रुको अगाडि हात नफैलाउनुहोस्।
यदि तपाईँ शत्रुको अगाडि हात फैलाउनुहुन्छ भने जीवनभर उपहासको पात्र बनाउँछ त्यो शत्रुले तपाईँलाई। बुझ्नुलाई, जीवनभर उपहासको पात्र र जीवनभर पछुतो लिएर लज्जित भएर बाँच्नुपर्ने अवस्थाको सृजना गर्छ। पहिलो त यो व्यक्तिले सहयोगै नगर्न सक्छ। पहिलो कुरो सहयोग नगर्न सक्छ, किनभने तपाईँको गरेन भने तोलाको वचन खोलामा जान्छ। गरिहाल्यो भने पनि विशेष त तपाईँले जीवनको बाजी हार्नुभयो। बुझ्नु होला कि यो तपाईँले आफ्नै शत्रुबाट सहयोग लिनुभयो, आफ्नै शत्रुका अगाडि हात फैलाउनु भयो। जीवनको बाजी त हार्नुभयो, तर यो शत्रुको अगाडि लज्जित भएर बाँच्नुपर्ने स्थितिको पनि सृजना हुन्छ। मर्नु नबाँच्नु बनाउँछ। शत्रुबाट पनि सहयोग नलिनुहोस् अथवा हात नफैलाउनुहोस्, जस्तो सुकै विषम परिस्थिति किन नआओस्। कतिपय मानिसहरू समाजमा सेखी झार्ने प्रकृतिका हुन्छन्। ताक खोजेर बस्छन् कि कसलाई अप्ठ्यारो पर्छ र म सहयोग गरौँ, अनि जीवनभर यसको सेखी झारिरहँ, खाइस कि भन्ने प्रकृतिका व्यक्तिहरू हो। यस्तो प्रकृतिका व्यक्तिहरू हुन्छन्। यस्तो व्यक्तिसँग पनि कहिल्यै सहयोग नलिनुहोस्। जस्तो सुकै विषम परिस्थितिमा, दुःख र दर्दमा पनि यस्तो व्यक्तिको अगाडि हात नफैलाउनुहोस्। यस्ता व्यक्तिले जीवनभर तपाईँलाई खाइस कि मात्र भन्छन्, अर्थात् यो सेखी झारिरहन्छन्। जीवनभर यिनीहरूले सेखी झारेर तपाईँ बाँचिरहनु पर्ने हुन्छ। आज पो तपाईँलाई परिस्थिति यो विकराल परेको त जीवनभर त पर्दैन। अनि आज आत्तिएर यस्ता व्यक्तिको अगाडि भिख नमाग्नुहोस्। बुझ्नु होला है। अर्को, भिखारी। तपाईँलाई दर्द भयो, दुःख भयो भनेर यो भिखारी समस्या हात नफैलाउनुहोस्। आफै त भिखारी छ, तपाईँ के गर्दै हुनुहुन्छ? एकचोटि मनन गर्नुहोस् त, किनभने तपाईँलाई अप्ठ्यारो पर्यो भन्दैमा होस नगुमाउनुहोस्। भिखारीसँग हात नफैलाउनुहोस्। भिखारी भनेकै हात फैलाउँदै दुनियाँसँग हिँड्ने मान्छे हो, अनि तपाईँ पनि त्यही मान्छेसँग हात फैलाउँदै हुनुहुन्छ भने तपाईँको हैसियत के रह्यो? आज पो अप्ठ्यारो भएको हो त, सधैँ जीवनमा अप्ठ्यारो त पर्दैन नि, समय पो प्रतिकूल भएको हो त। जीवन त फेरि पनि आउँछ नि। समय त चक्र हो मित्र, कुमालेको चक्र जस्तो घुमिरहन्छ। आज बर्बादीको दिन छ भने भोलि आबादीको दिन आउँछ। बर्सातपछि विशेष त घाम चर्को लाग्ने समय पनि आउँछ, हिउँद पनि आउँछ, दिनपछि रात पनि आउँछ, दुःखपछि सुख पनि आउँछ। जीवन चक्र हो मित्र, बुझ्नुपर्ने हुन्छ। यो भिखारीसँग नगर्नुहोस्। यसै गरी अर्को, मूर्ख व्यक्तिसँग, जो अत्यधिक धेरै मूर्ख हुन्छ। यस्तो मूर्ख व्यक्तिलाई सम्झाउने, बुझाउने, अराउने अनि अप्ठ्यारो परिस्थितिमा यस्तो व्यक्तिको अगाडि हात फैलाउने काम नगर्नुहोस्। मूर्ख त मूर्ख हो। यस्तो मूर्ख व्यक्तिले सहयोग गर्दैन मित्र। बुझ्नु होला है। यो मूर्ख व्यक्तिलाई सम्झाउने, बुझाउने अनि अप्ठ्यारो पर्दा हात फैलाउने काम नगर्नुहोस्। यसले त तपाईँको कमजोरी भन्ठाल्छ। तपाईँ कमजोर, जीवनभर कमजोर हुनुभयो। तपाईँको यो मूर्ख व्यक्तिको पैतालाको तल नै तपाईँ पर्नुहुन्छ भन्ने सोचिरहन्छ। हात त माथि पारेको राम्रो हो, तर तपाईँको तल किन पर्यो भन्दाखेरि विषम परिस्थिति आयो। यस्तो अवस्थामा सही व्यक्ति छनौट गर्नुपर्ने हुन्छ हात फैलाउनका लागि पनि। यो मूर्ख व्यक्तिसँग चाहिँ जीवनमा कहिले पनि हात नफैलाउनुहोस्, जस्तो सुकै विषम परिस्थिति। यस्तो व्यक्तिले तपाईँ कमजोर भएको सोच्छ र जीवनभरै त्यो कमजोरीको फाइदा उठाउन सक्छ। कुटिल प्रकृतिका व्यक्तिहरू, समाजमा यस्ता नकारात्मक सोच भएका व्यक्तिहरू हुन्छन्। कुटिल प्रकृतिका, अपराधी प्रकृतिका मानसिकता भएकाहरू, अरूको दुःखमा रमाउने प्रकृतिका मानिसहरू छन् भने पनि यस्तो व्यक्तिबाट तपाईँले सहयोग नलिनुहोस्। अप्ठ्यारो परिस्थितिमा हात नफैलाउनुहोस्। यिनीहरू विशेष त जीवनभर उपहास गर्छन् तपाईँलाई र तपाईँ सधैँ पैतालाको धुलो सम्झन्छन् यिनीहरूले। कुटिल प्रकृतिका व्यक्तिबाट सहयोग पटक्कै नलिनुहोस्। र कन्जुस प्रकृतिका व्यक्ति, अब यस समाजमा कतिपय व्यक्तिहरू कन्जुस प्रकृतिका हुन्छन्। आफैलाई रोग लाग्यो भने पनि उपचार नगरी बस्छन्। उपचारै नगर्ने, पैसा खर्च हुन्छ भनेर। बुझ्नु होला है। मोटरसाइकल बिग्रियो भने पनि नबनाउने, यस्ता प्रकृतिका मानिसहरू पनि हुन्छन्। अति कन्जुस प्रकृतिका मानिसहरू, जस्तो छ त्यसैमा चलाइरहने। तर यी व्यक्तिहरू करोडपति हुन्छन्, पैसा भएर पनि लोभी हुन्छन्। अब यस्तो व्यक्तिसँग तपाईँ अप्ठ्यारो पर्यो भनेर झोली थाप्नुभयो भने यस्तो व्यक्तिले दिला त आफै त उपचार गर्दैन, थोत्रो मोटरसाइकल, बिग्रिएको मोटरसाइकल त बनाउँदैन भने अब यस्तो व्यक्तिले तपाईँलाई सहयोग गर्ला? तोलाको वचन खोलामा जान्छ मित्र। यस्तो कन्जुस प्रकृतिको व्यक्तिलाई आफ्नो दुःख र दर्द नसुनाउनुहोस्, झोली नफैलाउनुहोस्। तोलाको वचन खोलामा जान्छ। आज समय बर्बाद हो तपाईँको, भोलि त दिन आउँछ नि। सधैँ एकनासको हुँदैन मित्र। पतझर भएको त्यो रुख पनि वसन्त बहारसँगै हरियाली छाउँछ। बुझ्नु होला। र मौरीहरू फेरि भनभन आउँछन्।
बुझ्नु होला। त्यो कारणले गर्दाखेरि यो वसन्त बहारको प्रतीक्षा गर्नुपर्ने हुन्छ। झोली सबैको समक्ष नफैलाउनुहोस्, हात सबैको समक्ष नफैलाउनुहोस् र सहयोग सबैको समक्ष नमाग्नुहोस्। मित्र, केही कुराहरूमा हामीले विचार गर्नुपर्ने हुन्छ। र घमण्डी व्यक्तिहरू, जो घमण्डी व्यक्ति छन्, त्यस्तो व्यक्तिसँग पनि अप्ठ्यारो पर्यो भनेर तपाईँ सहयोग नमाग्नुहोस्। किनभने यो घमण्डी व्यक्ति त घमण्डले चुर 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 भएको हुन्छ। तपाईँलाई सहयोग गरिहाल्यो भने पनि ऊ बखान गर्दै हिँड्छ, म यतिसम्मको ठुलो मान्छे, मलाई फलानुलाई यस्तो अवस्थामा मैले सहयोग गरेँ, रुँदै गिडगिडाउँदै आएको थियो, मैले सहयोग गरेँ। तपाईँको बदनामी गर्छ, हर ठाउँमा जान्छ, आफ्नो बखान गर्छ र तपाईँलाई दिएको सानो सहयोगलाई बढाइ चढाइ गरेर तपाईँको बदनामी गर्छ। त्यसैले पनि यस्ता घमण्डी प्रकृतिका व्यक्तिहरूबाट पनि सहयोग नलिनुहोस्, झोली नथाप्नुहोस्। किनभने यस्तो अप्ठ्यारो स्थिति सधैँका लागि हुँदैन, केही समयका लागि हो। बरु भोकै बस्नु, तर यस्ता व्यक्तिमा हात नफैलाउनुहोस्, यस्ता व्यक्तिको अगाडि हात नफैलाउनुहोस्। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिरा टिप्पण देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ, नाम दर्ता गराउन सक्नुहुन्छ यो नम्बरमा। हस्, हेरेर साथ दिनुभयो। अर्को भिडियोमा अवश्य पनि नयाँ विषयवस्तु लिएर आउँछु नै। यतिखेर भने प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।